नमस्कार, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामी बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा हामी देव अवतरण दिवसका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ धर्मनिरपेक्ष गेसे निमा छैगाल र उहाँसँग चाहिँ देव अवतरण दिवस भनेको के हो र यसको बौद्ध धर्ममा के महत्त्व रहेको छ यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ? हजुर, आराम छु। सुरुमै म यहाँलाई चाहिँ सबैले बुझ्ने गरी यो देव अवतरण दिवस भनेको के हो यसलाई अलिकति सबैले बुझ्ने गरी यहाँले बताइदिनुहोस् न। हजुर, सर्वप्रथम यस नेपाल बौद्ध धर्म परिचय समाजको तर्फबाट एनबीटीभी हेरिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। देवलोक अवतरण दिवस भनेको त्यसको शब्दको व्याख्या गर्दाखेरि सर्वप्रथम देवलोक भनेको 37 देवकोटी जुन टुसित भनिन्छ त्यहाँबाट तथागत शाक्य मुनि उहाँ चाहिँ मनुष्य लोकमा प्रवेश गर्नुभएको दिनलाई अनि देवलोक अवतरण दिवस भनेर यसरी भनिन्छ। उहाँ चाहिँ पृथ्वी लोकबाट चाहिँ उता जानुभएको दिन होइन, देवलोकदेखि पृथ्वीमा आउनुभएको दिनमा भनेको उहाँले चाहिँ महापरिनिर्वाण लिइसकेपछि आउनुभएको होइन। जब उहाँ लुम्बिनीमा जन्मिनु भएको छ त्यहाँदेखि 7औं दिनमा उहाँको मातृ महामाया देवीको परलोक हुनुभयो। त्यतिखेर उहाँको माँ चाहिँ 33 देवकोटी लोकमा जन्म लिनुभएको थियो र त्यहाँदेखि उहाँ सानैदेखि शिक्षित भएर त्यहाँदेखि 29 को वर्षमा उहाँ चाहिँ गृह त्याग गरी प्रव्रजित गर्नुभयो र त्यहाँदेखि 6 वर्षसम्म उहाँले कठोर तपस्या बस्नुभयो र अन्तमा 36 उमेरमा पुग्दाखेरि उहाँ सम्यक सम्बोधि प्राप्त गर्नुभयो र त्यहाँदेखि उहाँ चाहिँ 41 वर्षमा पुग्दाखेरि उहाँको जुन परलोक आमा महामाया देवी हुनुहुन्छ उहाँ चाहिँ 33 देवकोटी लोकमा जन्म लिएको उहाँले देखेर अनि त्यस्तो आमालाई कृतज्ञता गर्नको लागि त्यसै गरी जुन 33 देवलोकका देवदेवीहरूलाई अनि धर्मदेशना गर्ने समय पनि भएको कारणले अनि उहाँ चाहिँ सर्वस्तिदेखि उहाँको परिषदमा महाकाश्यप त्यसै गरी शरीपुत्र गरी 8000 अनि अर्हतहरू देवलोकमा प्रस्थान भएर अनि त्यहाँ तथागत गौतम बुद्धले त्यो पनि बौद्ध पात्र अनुसार गर्दाखेरि 6औं महिनाको 15 तिथिमा यानि कि पूर्णिमाको दिनमा उहाँ देवलोकमा प्रस्थान गर्नुभयो। अनि देवलोकमा उहाँले 3 महिना वर्षवास पनि बसेर अनि धर्मदेशना यसरी उहाँले गर्नुभएको थियो र सूत्र अनुसार गर्दाखेरि उहाँले प्रतीत समुत्पादको धर्मदेशना उहाँहरूले दिनुभयो र तन्त्र अनुसार गर्दाखेरि चुक्तोर दुकर कि दो भनेर यसरी उहाँले धर्मदेशन भएको हो। अनि त्यहाँदेखि चाहिँ अब सर्वास्तिमा मुगलाना पुत्र लगायत धेरै जुन भिक्षुगणहरू वर्षवासमा बसिरहेको छ र त्यति बेला मगधका राजा बिम्बिसार त्यसै गरी प्रसन्नजित उहाँहरूले बुद्धको दर्शन नपाएर धेरै दिन बितेपछि उहाँहरूको मनमा के आयो भन्दाखेरि बुद्धको स्मरण बुद्धको याद भएर अनि बुद्ध दर्शन गर्ने एउटा मन जगेर बुद्ध स्वयंबाट अनि धर्मदेशनाहरू सुन्ने अतुर भएको कारणले अनि उहाँहरू त्यहाँ गएर अनि अहिले हाम्रो तथागत गौतम बुद्ध कहाँ हुनुहुन्छ होला, हामीले दर्शन नभएको धेरै दिन भइसक्यो
भनेर यसरी प्रश्न गर्दाखेरि भिक्षुहरूले पनि अहिले उहाँ चाहिँ 33 देवलोकमा उहाँको आमा महामाया देवीलाई अनि कृतज्ञताको लागि र त्यसै गरी देवलोकका देवदेवीहरूलाई धर्मदेशना गरिरहेको छ भनेर यसरी भन्नुभयो। त्यहाँदेखि उहाँहरू फर्केर फेरि अब 3 महिना हुँदाखेरि उहाँहरू फेरि तथागत गौतम बुद्धको याद धेरै भएर अनि उहाँहरू मुगलाना पुत्र कहाँ गए। किन भन्दा मुगलाना पुत्रलाई रिधि अनि शक्ति उहाँलाई हुनुहुन्छ। त्यसको कारणले मुगलाना पुत्र कहाँ गएर अब तपाईँ 33 देवलोक कोटीमा गएर अनि शाक्यमुनि बुद्धले अनुरोध गर्नु कि देवदेवीहरू मनुष्य लोकमा उहाँहरू आउन सक्छ। हामी मनुष्यहरू अनि त्यस्तो रिधि शक्ति नभएको कारणले त्यहाँ हामी जान सक्दैन। त्यसको कारणले बुद्ध शाक्यमुनि स्वयं अनि देवलोकदेखि यहाँ मनुष्य लोकमा पाल्नुहोस् भनेर आमन्त्रण गर्नुको लागि उहाँले पठाउनु भयो। त्यहाँदेखि मुगलाना पुत्र 33 देवलोकमा रिधि शक्तिद्वारा त्यहाँ पुगेर अनि आदरपूर्वक अनि ढोग गरी शाक्यमुनि बुद्धलाई उहाँले यसरी अनुरोध गर्यो कि अहिले मनुष्य लोकमा राजा प्रसन्नजित त्यसै गरी मगधका राजा बिम्बिसार उहाँहरू लगायत अनि प्रजाहरू पनि तपाईको दर्शन प्रत्यक्ष दर्शन पाउनको लागि त्यसै गरी तपाईको प्रवचनहरू सुन्नको लागि धेरै आतुर भएको कारणले अनि मनुष्य लोकमा पाल्नुहोस् भनेर आमन्त्रण गर्नको लागि म यहाँ पठाउनु भए भनेर यसरी उहाँले याचना अनुरोध गर्दाखेरि तथागत गौतम बुद्धले पनि ठिकै छ, म अब आजदेखि 7औं दिनमा म अनि काशी नगरका जुन शङ्कस्य भन्ने भन्छ संस्कृतमा, पालीमा चाहिँ सिङ्कसा भनेर भन्नुहुन्छ है, त्यहाँ चाहिँ म आउँछु भनेर यसरी अनि सन्देश उहाँले भेजेको थियो। त्यो भेजेर उहाँ चाहिँ मनुष्य लोकमा आएर अनि राजाहरू प्रजाहरू सबैले यसरी त्यो सन्देश दिँदाखेरि राजा प्रजाहरू सबै एकदमै मन खुसी भएर अब हाम्रो बुद्ध चाहिँ 7औं दिनमा यहाँ 7 दिनमा अब यहाँ पाल्नुहुन्छ भनेर मन एकदमै खुसी भएर त्यहाँ जहाँ उहाँ आउनुहुन्छ भने जुन काशी नगरका शङ्कस्या भन्ने जुन ठाउँ छ स्थान, त्यहाँमा सरसफाइ गर्ने अनि धुपहरू एकदमै सुगन्ध जुन धुपहरू हुन्छ तिनीहरू जलाएर यसरी गर्ने अनि मालाहरू सजाउने गरेर धेरै अनि देवको जुन तेज जस्तो गरेर सजाएर यसरी उहाँहरूले राख्नुभयो। त्यहाँदेखि 7औं दिनमा अनि तथागत गौतम बुद्धले अनि त्यो 3 महिना वर्षभर सबै सकेपछि अनि देवका जुन इन्द्र राजा हुन्छ, इन्द्र उहाँलाई भनेर अब म मनुष्य लोकमा जानुपर्छ भनेर भन्दाखेरि उहाँले पनि देवपुत्र अनि विश्वकर्मालाई अब तथागत गौतम बुद्ध अनि मनुष्य लोकमा प्रवेश हुन्छ, उहाँको लागि अनि भारिङ बनाउनु पर्छ भनेर यसरी आदेश दिँदाखेरि उहाँले पनि आदेश अनुसार बीचमा अनि अब 33 देव कोटी लोकदेखि मनुष्य लोकसम्म अब जम्बुद्वीपसम्म अनि के अरे त्यस्तो एउटा भारिङ बीचमा चाहिँ बन्जुये भन्छ है, बन्जुयेद्वारा बनाएको अनि बीचमा एउटा दायाँमा चाहिँ सुनले बनाएको र बायाँमा चाँदीले बनाएको भारिङ यसरी उहाँले बनाउनु भएको थियो। र अनि अब 7औं दिन भन्दाखेरि अब लाभाको दिन भयो। बोधपत्र अनुसार गर्दाखेरि 9औं महिनाको अनि 22 तिथिमा भन्दाखेरि 6औं महिनाको 15 तिथिदेखि 9औं महिनाको 15 तिथिसम्म ठ्याक्कै 3 महिना हुन्छ वर्षवास। त्यहाँदेखि 7 दिनपछि आउँछु भन्दाखेरि ठ्याक्कै अनि के अरे 22 तिथिमा ठ्याक्कै हुन्छ। त्यसको कारणले अब 22 तिथिको दिनमा उहाँ चाहिँ देवलोकदेखि बीच जुन बारेङ छ बन्ड्रुयाले बनाएको उहाँ त्यहाँबाट प्रस्थान गर्नुहुन्छ उहाँले। अनि दायाँबाट ब्रह्मदेवले जुन ध्वज पत्ता भन्छ त्यो हलाउँदै यसरी उहाँ पाल्नुहुन्छ
र मायाबाट इन्द्रदेवले अनि छाता भन्छ है हामी, छाता ओढाउँदै यसरी, अनि त्यसै गरी देवदेवीहरूले हात अनि के अरे धुपहरू, त्यसै गरी बाजागाजाहरू गरेर एकदमै भव्य भन्छौँ के भनौँ त्यसरी उहाँलाई अनि बिदाई दिनुभएको थियो। र मनुष्य लोकमा राजा बिम्बिसार, प्रसन्नजित लगायत सम्पूर्ण अब धेरै अनि प्रजाहरू त्यहाँ भेला भएको थियो त्यति बेला। अनि तथागत शाक्यमुनि बुद्ध प्रवेश हुँदाखेरि यहाँ मनुष्य लोकमा पनि उहाँहरूले बाजागाजा बजाउने अनि धुपहरू चढाउने, मालाहरू चढाउने, त्यसै गरेर एकदमै भव्य रूपले उहाँलाई स्वागत गर्नुभयो। त्यहाँ स्वागत गरिसकेपछि अनि तथागत गौतम बुद्धले उहाँहरूलाई धर्मदेशन यसरी गर्नुभयो। त्यसको कारणले देवलोक अवतरण दिवस भनेको चाहिँ के बुझ्नु भन्दाखेरि चाहिँ उहाँ चाहिँ जसरी देवलोकमा जानुभयो 3 महिना त्यहाँ बिताउनु भयो, हजुर, अनि फर्केर फेरि मनुष्य लोकमा आउनुभयो र त्यो आएको दिनलाई चाहिँ देवलोक अवतरण दिवस भनिन्छ हैन। यसमा यहाँले चाहिँ वर्षवासको कुरा पनि गर्नुभयो अघि, जुन भर्खरै वर्षवास सायद सकियो। हजुर। अनि त्यो वर्षवास जुन वर्षवास चाहिँ जुन प्रचलन सुरु भयो नि, हजुर, त्यो चाहिँ उहाँ देवलोकमा गएपछि जसरी उहाँ चाहिँ को यहाँ उपस्थिति नभएपछि चाहिँ अनि भिक्षुहरू उहाँका अनुयायीहरूले चाहिँ वर्षवास बस्ने परम्परा चलाएको हो। हजुर, त्यहाँ भिक्षुहरू पनि वर्षवास बस्ने, माथि देवलोकमा पनि तथागत गौतम बुद्ध लगायत जुन अरहतहरू छन् तिनीहरू सबै पनि वर्षवासमा बस्नु भएको थियो। यो वर्षवास चाहिँ अहिले थेरावादीहरूले बसेको धेरै देखिन्छ। यता महायानी परम्पराका अनुयायीहरूले चाहिँ त्यो समयमा के गर्नुहुन्छ? वर्षवास बस्नुहुन्छ। त्यसरी नै जसरी उहाँहरू बस्नुहुन्छ त्यसरी बस्नुहुन्छ। अनि यो देवलोक अवतरणको कुरा चाहिँ हजुर, जस्तो बौद्ध धर्ममा यसको धार्मिक महत्त्व के रहेको छ? यसको महत्त्व के छ भन्दाखेरि सामान्य तथागत गौतम बुद्धको लीला भन्दाखेरि हामीले गिन्ती गर्न सक्दैन है। तर पनि उहाँले छोकिटुल्गु भनेर जुन निर्माणकायको रूपमा लुम्बिनीमा जन्मिनु भयो, त्यहाँदेखि उहाँले 12 लीला देखाउनु भएको छ। अब त्यस्तो 12 लीलाहरू देखाउने चाहिँ उहाँले के को उद्देश्य लिएर उहाँले यसरी देखाउनु भएको भन्दाखेरि, हुन त उहाँले वचनद्वारा पनि धेरै प्रवचन दिनुहुन्छ, तर पनि अहिले यहाँ चाहिँ चार्यद्वारा उहाँले के देखाउनुहुन्छ भन्दाखेरि आफूलाई जन्म दिने आमाको कृतज्ञता गर्नुपर्छ भनेर, त्यो चाहिँ महत्त्वपूर्ण हो भनेर, त्यस्तो हामीलाई प्रेरणा देखाउनको लागि, थाहा हुनको लागि उहाँले यसरी देखाउनु भएको। त्यसको कारणले अब हामीले देवलोक अवतरण दिवसको लीला सम्बन्धी हामीले के शिक्षा लिनुपर्छ भन्दाखेरि, सामान्य जुन मानव धर्म सम्बन्धित भन्ने हो भने पाली भाषामा उहाँले के भन्नुहुन्छ भन्दाखेरि, यो मातरङ वा पितरङ वा झिनोकङ गत यो वदन पहु सन्तो न भारती तङ पार भावतो मुखङ भनेर, अर्थात् जसले आमा बुबा बुढाबुढीलाई पालन पोषण सेवा गर्दैनन् तिनीहरू सदैव त्याज्य वा निन्दित हुन्छन् भनेर उहाँले यसरी बताउनु भएको छ। र त्यसै गरी फेरि उहाँले सूत्रमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि, सूत्रको दोदे भन्छ, यो दोदे सूत्रको सा वर्गमा उहाँले यसरी भन्नुहुन्छ, माता पिता नै ब्रह्म हुन्, त्यसै गरी प्रथम आचार्य हुन्, सन्तानका सर्व सम्पत्तिहरू दान गर्न योग्य हुन्, मनुष्य पनि हुने र देव पनि हुन्, तसर्थ ती दुईका हातहरू साफा र धोइदिने, खुट्टाहरूमा तेल दल्ने अथवा खानपान चढाउने, कपडा ओछ्यान आदिद्वारा बुद्धिमानीहरूले सत्कार गर्नु मातापिताको मान सत्कार गरियो भने त्यसैले ती बुद्धिमानीहरू यस जुनीमा पनि निन्दनीय हुँदैन र मरण पश्चात सुगति प्राप्त गरिन्छन् भनेर। अब हामीले शिष्ट आचरणद्वारा गर्दाखेरि पनि जो प्राणीले आफूलाई अनि मद्दत गर्छ, प्रेम गर्छ, माया गर्छ, त्यसले चाहिँ हामीले कृतज्ञता चुकाउने भनेको धेरै आवश्यकता हो, धेरै महत्त्वपूर्ण हो। त्यसको कारणले हामीले अब के गर्नुपर्छ भन्दाखेरि त्यो दिनमा माता पिताको अनि कृपाहरू स्मरण गरेर जुन सानैदेखि
9 महिना जुन कोखमा पाल्नेदेखि लिएर बाहिर जन्म दिएर अनि ठुलो हुनेसम्म कति उहाँले समय दिएको छ, खाना दिएको छ, खानपानहरू, त्यसै गरी जे राम्रो चिज आफूलाई पाइन्छ त्यो छोराको लागि, छोरीको लागि समय लिएर यसरी गर्छन् उहाँहरूले। त्यसो कारणले अब हामीले पनि के गर्नुपर्छ भन्दाखेरि आमा बुवाहरूलाई कृपा अनि के अरे उद्धार गर्नको लागि उहाँहरूको लागि जो छोराछोरीहरूले जान रक्सी खन्नुहुन्छ त्यो चाहिँ त्याग्न सक्यो भने राम्रो। जसले त्यसै गरी के अरे तास त्यो तिनीहरू खेल्ने, जुवाहरू खेल्ने त्यस्तो हुन्छ नि जुन शिष्ट आचरणको विपरीत हुन्छ हो तिनीहरू अनि त्याग्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसै गरी आमाको दीर्घ आयुको लागि, आमा बुबाको दीर्घ आयुको लागि पनि यसरी अनि शिष्ट आचरणको जुन विपरीत कुकर्महरू छन् तिनीहरू त्याग्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यो चाहिँ हामीले शिक्षा लिनुपर्ने हो उहाँबाट। अब धर्म सम्बन्धित के महत्त्व छ भन्दाखेरि तथागत गौतम बुद्धले सर्वप्रथम जुन बोधि प्रणिधि चित्त उत्पान उहाँले उत्पाद गर्नुभयो त्यो चाहिँ सम्पूर्ण आमा रूपी प्राणीको उद्धार अनि के अरे कृपा चुकाउनको लागि उहाँले गर्नुभयो। त्यसै गरी बिचमा असङ्ख्य कल्पसम्म उहाँले सम्भार सञ्चय गर्नुभएको थियो। त्यो पनि के को लागि हो भन्दाखेरि आमा रूपी प्राणीहरूको कल्याणको लागि हो। अन्तमा उहाँ बुद्धता प्राप्त गर्नुभयो, त्यो पनि के को लागि हो भन्दाखेरि आमा रूपी प्राणीहरूको लागि अनि अरूको कल्याण हेतु उहाँले बुद्धता प्राप्त गरेको। त्यसको कारणले हामी जुन बौद्धको चेलाहरूले त्यो प्रेरणा अनि यसरी हामीले जुन भगवान बुद्धले देखाउनु भएको छ त्यसद्वारा हामीले पनि अनि सम्पूर्ण प्राणीहरूको लागि बोधिचित्त उत्पन्न गर्ने हो। त्यसै गरेर अनि धर्ममा अभ्यास गर्न सक्यो भने अति धेरै राम्रो छ। त्यसको कारणले यो जुन तथागत गौतम बुद्धले लीला देखाउनु भएको छ यो चाहिँ आफ्नो यस जुनीको आमा मात्रै नभई सम्पूर्ण आमा रूपी प्राणीहरूको लागि प्राणीको कल्याणको लागि के अरे बोधिचित्त उत्पन्न गर्ने, त्यहाँदेखि अन्तमा बुद्धता प्राप्त गर्ने भने त्यो चाहिँ हामीले शिक्षा लिन सक्नुपर्छ। यो एउटा महत्त्व अझै एउटा आफ्नो जन्म दिने आमा बुवालाई सम्मान गर्नुपर्छ, कृतज्ञता हुनुपर्छ भन्ने सन्देश यस्तै दियो होइन? हजुर। यो चाहिँ अब तथागत बुद्धको जीवनीमा धेरै लीलाहरू मध्येको एउटा लीला हो। एउटा लीला हजुर। यो लीलाको चाहिँ एकदमै धेरै महत्त्व छ होइन? धेरै महत्त्व छ। किन भन्दाखेरि जब तथागत गौतम बुद्धले अनि सूत्रमा धेरै वर्ग हुन्छ त्यसमध्ये आह भन्ने जुन अन्तिमको वर्ग छ त्यो भित्र चाहिँ तथागत गौतम बुद्धले यस जन्ममा मात्र नभई पछिल्लो जन्ममा उहाँले आमाहरूको लागि, बुबा आमाको लागि प्राण त्याग्नु गर्ने त्यस्तो उहाँहरूले कर्महरू गर्नुभएको थियो। तिनीहरू अनि भिक्षुगणहरूलाई गिर्दकुटीमा, मगधको गिर्दकुटीमा उहाँहरूलाई यसरी धर्मदेशना गर्ने बेलामा एउटा भिक्षुले उहाँलाई प्रश्न गर्नुभयो, आमाको कृपा कसरी हामीले सम्झिने र आमाको कृपा कसरी हामीले चुकाउनु पर्छ भनेर त्यो प्रश्न गर्दाखेरि तथागत गौतम बुद्धले आमाको कृपा याद गरेर थाहा हुने भने चाहिँ बोधिचित्त उत्पन्न गर्ने चाहिँ हो। आमाको कृपा अनि चुकाउने भने चाहिँ त्यस्तो आमा रूपी प्राणीहरूको मनमा बोधिचित्त जगाउने त्यो हो भनेर यसरी भन्नुभएको छ। भन्दाखेरि जब बोधिचित्त उत्पन्न हुन्छ त्यहाँदेखि महायानको मार्गमा प्रवेश गरिसकेको हुन्छ। अब महायानको मार्गमा प्रवेश गरिसके पश्चात बिस्तारै के हुन्छ अनि पञ्चमार्ग जुन गाते गाते पारासाङ गाते बोधि स्वाहा भनेर बुद्धता प्राप्त गर्न सक्छ। यदि बुद्धता प्राप्त गर्न सक्यो भने त्यो चाहिँ के हो त, सम्पूर्ण प्राणीहरूले चाहिने सुख भनेको अनि अपरिवर्तनीय सुख भनेको त्यो नचाहिने चाहिँ दुःख हो। त्यसको कारणले जब बुद्धता प्राप्त हुन्छन् दुःख सबै त्यागिन्छ र सुख सबै प्राप्त हुन सक्छ। त्यसको कारणले आमाको कृपा चुकाउने भने अब धर्म सम्बन्धी आउँदाखेरि यसरी आउँछ। यो चाहिँ अब जुन त्यही समयमा वर्षवासमै उहाँ
रहेको बेला देवलोकमै रहेको बेला चाहिँ प्रतित्व समितपातको पनि सिर्जना गर्नुभयो भन्नुभयो प्रतित्व समितपातको पनि धर्मदेशना त्यहाँ गर्नुभयो। हजुर। अब यहाँको अलिकति म व्यक्तिगत कुरामा आउँछु। हस्। यहाँले चाहिँ भारतबाट आफ्नो अध्ययन गर्नुभयो होइन? हजुर हजुर। कुन तहसम्मको गर्नुभयो त्यहाँ? कुन मैले उमेरमा जानुभयो त्यहाँ? सन् 2000 सालमा अनि धर्मशालामा जुन इन्स्टिच्युट अफ बुद्धिस्ट डायलेक्टिकको शाखा सारा कलेज भनेर एउटा छ, त्यहाँ चाहिँ बौद्ध धर्म सम्बन्धी जुन बौद्ध धर्मको आदर भनौँ, त्यो शिक्षा, फन्डामेन्टल शिक्षा चाहिँ पहिले त्यहाँबाट प्राप्त गर्यो। र त्यसपछि 2002मा चाहिँ इन्स्टिच्युट अफ बुद्धिस्ट डायलेक्टिक त्यहाँमा गएर 2007सम्म चाहिँ प्रश्न पारमिताको विषयमा मैले अध्ययन गरेको थिएँ। त्यस 2007मा चाहिँ मास्टर अफ प्रश्न पारमिता भनेर हुन चाहिँ त्यो बिए, अब बिए इक्विभ्यालेन्ट अफ बिए। त्यहाँदेखि 2008देखि 2010सम्म चाहिँ माध्यमिक को विषयमा अध्ययन गरेर एमएको मास्टरको डिग्री। त्यहाँदेखि 2011देखि 11, 12, 13, 14 11, 12, 13 भनेर 2010देखि 2013सम्म चाहिँ विनयको विषयमा, अभिधर्म कोशको विषयमा, त्यसै गरी निङमा काग्यु साक्य भन्ने परम्परा त्यो सबैमा अध्ययन गरेर इक्विभ्यालेन्ट अफ एमफिल भन्छ है, त्यो प्राप्त गरेँ। अनि अब बौद्ध धर्मनिरपेक्ष आचार्य भनेर भनिन्छ त्यसको। अनि त्यहाँदेखि 2014देखि 14 र 15 2014 र 15सम्म चाहिँ मैले तन्त्रको विषयमा अभ्यास गरेको थियो अनि अध्ययन गरेँ र इक्विभ्यालेन्ट अफ पिएचडी, डक्टर अफ पिएचडी अफ अनि के अरे डक्टर अफ बुद्धिस्ट फिलोसफी हजुर त्यहाँ गरेर अनि 2015सम्म मैले अध्ययन गरेँ। अनि यहाँको लामो जीवन चाहिँ अध्ययनमै बिताउनु भएछ? हजुर हजुर। अनि अध्ययन सकेपछि तपाईँ त्यहीँ बस्नुभयो कि नेपाल फर्किनु? होइन, अध्ययन सकेपछि हामी त्यहाँ बस्न सक्दैनौँ, किनभने त्यो चाहिँ गुम्बा होइन, त्यो चाहिँ इन्स्टिच्युट हो। त्यसको कारणले आफ्नो पढाइ सकेपछि आफै त्यो बाटो खोजेर जानुपर्छ। त्यसको कारणले अनि 2015मा जब मैले त्यो सबै सकेपछि अनि यहाँ हाम्रो अहिले नेपाल बौद्ध धर्म परिचय समाजका अनि अध्यक्ष धर्मगुरु केशवलोचन दावाज्यू हुनुहुन्छ। उहाँ चाहिँ जब म 2000 सालमा त्यहाँ पढाइ गरेको थियो, त्यहाँदेखि मेरो गुरु उहाँ चाहिँ मलाई शिक्षा दिनु उहाँ हो। त्यसको कारणले उहाँको आज्ञाअनुसार उहाँको सेवामा म लागेँ 2021सम्म 2020सम्म। त्यहाँदेखि 2021मा पुग्दाखेरि जुलाईमा अनि उहाँले चाहिँ अब मैले निर्देशकको रूपमा काम गर्नुपर्छ भनेर अनि उहाँको आज्ञाअनुसार फेरि अहिले यहीँ नेपाल बौद्ध धर्म परिचय समाजको निर्देशकको रूपमा काम गरिरहेको छु। भनेपछि यहाँ नेपाल आउनुभएको चाहिँ धेरै भएको रहेनछ? हजुर, अब 2-3 साल चाहिँ 3 वर्ष भयो। अब तपाईँ यहीँ बसेर बौद्ध धर्मको प्रवर्धन र ज्ञान बाँड्ने? अब हजुर, अब यहीँ बसेर अब गुरुको जे आदेश हुन्छ त्यही आदेश पालन गरेर जानुपर्छ। हामी चाहिँ कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हस्, यहाँले के भन्न चाहनुहुन्छ अब अन्त्यमा? हजुर, म अन्त्यमा यहाँहरू जुन एनबिटिभीले पाली परम्पराका जुन शिक्षाहरू छन्, शिक्षिकाहरू छन्, आचार्यहरू छन्, त्यसै गरी भिक्षुहरू छन्, अध्यायहरू छन्, त्यसै गरी संस्कृत परम्पराका जुन अध्यायहरू, शिक्षकहरू, त्यसै गरी हिमाली का जुन चारै परम्पराका खेम्बो, लोब्यन, गेशे अनि अवतारी लामाहरू, त्यसै गरी प्रमुख गुरुहरूद्वारा अनि निष्पक्ष रूपले पक्षपात रहित उहाँहरूद्वारा जुन धर्मदेशना हुन्छन् त्यो चाहिँ एनबिटिभीद्वारा प्रसारण गरिरहेको छ। त्यो चाहिँ मैले धेरै राम्रो देख्यो। त्यसको कारणले यस समाजका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद र अनुमोदन ज्ञापन गर्दछु।
कारण के हो भन्दाखेरि शाक्यमुनि बुद्धको जुन शास्त्र छ त्यो मूल शास्त्र चाहिँ दुईमा आधारित हुन्छ। आगम धर्म र अधिगम धर्म भने दुई हुन्छन्। त्यो आगम धर्म र अधिगम धर्म भनेको चाहिँ कसरी अनि संरक्षण गर्नुपर्छ भन्दाखेरि आगम धर्म भनेको चाहिँ वचन त्यो के अरे प्रवचन दिएर शिक्षा दिएर अनि संरक्षण गर्नुपर्ने हो। अधिगम धर्म भनेको चाहिँ त्यो जुन शिक्षा दिएको छ त्यसलाई अभ्यास गरेर आफ्नो मनमा जुन बोध गर्ने त्यसलाई भनिन्छ। त्यसको कारणले यहाँहरूले एनबिटिजीद्वारा जुन आगम धर्म प्रचार प्रसार हुनको लागि यसरी गरिरहनु भएको छ। त्यसको कारणले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा चाहिँ अब दोस्रो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन बौद्ध धर्मका जुन साधकहरू छन् हृदयदेखि नै म बौद्ध धर्ममा लागेको छु भने जुन बौद्धावलम्बीहरू छन् उहाँहरूले महत्त्व कुरा एउटा के बुझ्नुपर्छ भन्दाखेरि जसरी हामी युद्धमा जाँदाखेरि जुन तलवारहरू हुन्छन् के अरे रक्षा कवचहरू हुन्छन् त्यसरी त्यो लिएर हतियारहरू लिएर जुन युद्धमा गएर अनि शत्रुलाई प्रहार गरिन्छ। त्यसै गरी बौद्धावलम्बीहरूले पनि एउटा युद्ध गर्नुपर्छ। के को भन्दाखेरि मनमा भएका जुन क्लेशहरू छन् तिनीहरूलाई युद्ध गर्नुपर्ने हो। युद्ध गरेर तिनीहरूले प्रहार गर्नुपर्छ। अब त्यो प्रहार गर्नको लागि मूल हतियार भनेको के हो भन्दाखेरि 5 प्रकारको हुन्छ। त्यो चाहिँ सबभन्दा पहिला महत्त्वपूर्ण भनेको श्रद्धा हो, थेबा भन्छ श्रद्धा। दोस्रो चाहिँ वीर्य अभ्यास गर्ने चुन्ड्यु भन्छ, थेबा चुन्ड्यु। तेस्रो चाहिँ ठेम्बा स्मरण भन्छ, याद, त्यो राम्रो हुनुपर्छ। र चौथोमा चाहिँ समता र पाँचौँमा प्रज्ञा हुनुपर्छ। अब त्यसको कारणले सबभन्दा पहिलो के आउँछ भन्दाखेरि श्रद्धा हुन्छ, थेबा भनेर त्यो हुन्छ। अब यो यदि श्रद्धा राम्रो छैन भने हामीले वीर्य गर्दैन, अभ्यास गर्दैन। अभ्यास नगरेपछि फेरि हामीले जुन बौद्ध धर्मको सार जुन छ त्यो प्राप्त गर्न सक्दैन। त्यसको कारणले अब श्रद्धामा पनि दुई, अन्धविश्वासद्वारा एउटा गर्ने श्रद्धा र प्रज्ञाद्वारा युक्तिद्वारा एउटा श्रद्धा गर्ने भन्ने दुई हुन्छ। अब त्यसमध्ये अन्धविश्वासद्वारा अनि श्रद्धा गर्ने चाहिँ राम्रो त हो, तर पनि कहाँ हामी समस्या हुन्छ भन्दाखेरि कहिले कहिले तथागत गौतम बुद्धले आत्मा भनेको छ भनेर बताउनुहुन्छ, कहिले कहिले छैन भनेर बताउनुहुन्छ। अब त्यति बेला छ भनेर जाने कि छैन भनेर जाने, यहाँ समस्या भयो। कहिले कहिले फातमानी सेचाइ भनेर आमा बुबा भनेको मर्ने अनि त्यो हो भनेर यसरी भन्नुहुन्छ। अब त्यतिखेर प्रज्ञाद्वारा युक्तिद्वारा अनि के अरे विचार गर्न सकेन भने धेरै समस्या हुन्छ। त्यसको कारणले सामान्य बौद्ध धर्म र विशेष गरी जुन महायान बौद्ध धर्म छ त्यसमा श्रद्धा भनेको चाहिँ युक्तिद्वारा प्रज्ञाद्वारा श्रद्धा भने त्यो हुनुपर्छ। यदि त्यो आइसकेपछि अनि बिस्तारै के आउँछ अनि वीर्य भने त्यसमा म लाग्छु, अभ्यास गर्छु भने एउटा अनि प्रसन्न हुन्छ। त्यसको कारणले अहिले जुन साधकहरू छन्, जुन बौद्धावलम्बीहरू छन्, उहाँहरूले मनमा राख्ने एउटा कुरा चाहिँ अनि श्रद्धा भने त्यो चाहिँ धेरै महत्त्वपूर्ण हो। श्रद्धा भए सबै धर्म यसको पछि आउँछ भनेर यो भन्न चाहन्छु। अन्तमा यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज एनबी टकमा हामीले धर्मनिरपेक्ष गेसो निमा छोक्यालसँग कुराकानी गऱ्यौँ। उहाँसँग चाहिँ देवलोक अवतरणका विषयमा धेरै जानकारीहरू पनि प्राप्त गऱ्यौँ। सँगसँगै उहाँका व्यक्तिगत कुराहरू र उहाँका शिक्षा र उहाँले बौद्ध धर्मको क्षेत्रमा गरिरहनु भएको कामको बारेमा पनि कुराकानी गऱ्यौँ। यस्तै यस्तै संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।